कश्यप गोत्रीय अधिकारीहरू स्वदेश तथा विदेशका विभिन्न स्थानमा छरिएर रहेका छौँ। जो जहाँ रहे पनि हामी बीच परम्परागत व्यवहार समान छ। यसै परम्परालाई पालन गर्ने सिलसिलामा हामीले हाम्रा पुर्खा तथा प्रवर्तकहरूलाई सदैव सम्मान एवं सम्झना गर्ने गर्दछौँ। यस सम्मान र सम्झनाका लागि हामी कश्यप गोत्रीय अधिकारीहरू एक हुनुपर्दछ। संसारमा जो जहाँ रहे पनि कुनै न कुनै रूपमा कुल पूजा गर्ने हाम्रो परम्परा विद्यमान छ। कुल पूजा वा दिवालीलाई एक ठाउँमा भेला भई पर्वको रूपमा हामीले मनाउँदै आएका छौँ। जुन हाम्रा इष्टदेव इष्टदेवी एवं हाम्रा पूर्वजहरूलाई सम्झने र मर्यादा गर्ने एक महत्त्वपूर्ण कडीको रूपमा रहिआएको छ। यसै सन्दर्भमा चितवनका विभिन्न स्थानमा कुल पूजा गर्दै आएका बन्धुहरूबीच एउटा यस्तो धार्मिक थलोको आवश्यकता महसुस गरियो। जहाँ देशैभरका बन्धुहरूलाई जम्मा गराउने र संयुक्त रूपमा धार्मिक अनुष्ठान गर्ने स्थानको खोजी गर्ने प्रसङ्ग चल्यो। यसै क्रममा जिल्लाका विभिन्न स्थानमा जमिन खोज्ने काम हुँदै जाँदा देशकै मध्य भागमा अवस्थित धार्मिक दृष्टिले पवित्र स्थल देवादि देवहरूले तपस्या गरेको पवित्र स्थल देवघाट धाम नै उपयुक्त देखियो। यो कश्यप गोत्रीय अधिकारी समाज स्थापनाको लागि सुरुमा 2066 साल वैशाख 18 गते भरतपुरमा एउटा लेखनाथ अधिकारी बुवाको घरमा चाहिँ त्यहाँ हामी बसेका थियौँ र अनि त्यसपछि त्यसले एउटा तदर्थ समिति एउटा भेला बोलाउने निर्णय गर्यो। भेला बोलाउने निर्णय अनुसार 2066 भाद्र 27 गते कालिका मन्दिरमा भरतपुरकै कालिका मन्दिरमा एउटा करिब 300 जनाभन्दा बढी त्यहाँ भेला गरेर अनि त्यसपछि कृष्णप्रसाद अधिकारीको अध्यक्षतामा एउटा कार्यसमिति बन्यो जसमा मानार्थ अध्यक्ष लेखनाथ अधिकारी हुनुहुन्थ्यो। अब जिल्ला जिल्लामा जाने सदस्यहरू चाहिँ नि बनाउने र सदस्यहरूबाट चाहिँ नि आर्थिक सङ्कलन गर्ने र अनि संस्था खडा गर्ने उद्देश्य राखेर प्रशस्त मात्रामा डुलेर सक्रिय भएर काम गरियो। यसमा क्रमशः हामीले बढाउँदै लगेका छौँ र अहिले हाम्रो करिब 800 भन्दा बढी यो आजीवन सदस्यहरू सङ्ख्या पुगिसकेको छ। सङ्गठनात्मक रूपमा चाहिँ अधिकारीहरू तयार हुनुपर्छ र केही अधिकारीको भलाइको लागि चाहिँ नि हामीले केही कार्यहरू गर्नुपर्छ भन्ने चाहिँ नि त्यो मानसिकताले यो गठन भएको। तनहुँ जिल्लामा पनि यो जग्गाको खोजी गर्ने कुरा भयो देवघाट तनहुँमा पनि र अनि त्यसपछि तनहुँमा भन्दा हामीले बनाउनको दृष्टिकोणले पनि पाएको हुने र सबै दृष्टिकोणले चाहिँ पाएको हुने हिसाबले चाहिँ हामीले चाहिँ यो देवघाट चितवनमा नै खास गरेर विश्व शान्ति महायज्ञ सँगबाट हामीले 5 कट्ठा जग्गा लिएको थियो र यसमा हाम्रो खास गरेर आर्थिक सङ्कलनको यसमा मुख्य स्रोत भनेको हाम्रो आजीवन सदस्य नै हो। म 2070 सालदेखि कार्य सचिवको रूपमा कार्यरत छु र यहाँ हाम्रो अहिलेसम्म आजीवन सदस्यहरू चाहिँ 811 हुनुहुन्छ। एकजना आजीवन सदस्य बराबर 10,000 छ र त्यसपछि हामीले पहिला सुरुमा
यो देवालय अथवा मन्दिर निर्माण गर्नको लागि एउटा शिवालय मन्दिर अनि विन्ध्यवासिनी माताको मन्दिर र कश्यप ऋषिको स्ट्याचु निर्माण गर्ने भनेर हामीले पहिला एउटा गुरु योजना त्यो तयार भयो र त्यो गुरु योजना अनुसार यसलाई कम्पाउन्डिङ गर्ने काम अनि त्यसपछि र विभिन्न मन्दिरहरू स्थापना गर्ने काम भयो। हामीले यस आश्रममा नित्य पूजा गर्नको लागि पुजारीको व्यवस्था गरेका छौँ र यहाँ हुने पूजामा हुने खर्च अखण्ड दीपमा हुने खर्च र बत्ती पानी बिजुली लगायत सम्पूर्ण खर्च गरेर हाम्रो 30,000 भन्दा बढी मासिक खर्च हुन्छ र यो सबै हामीले आजीवन सदस्यहरूबाट नै धान्ने गरेका छौँ यसैबाट परिपूर्ति गर्ने गरेका छौँ र विभिन्न जिल्लाहरूमा जाँदा पनि हाम्रो चाहिँ नि सदस्यहरू बनाउने क्रममा विभिन्न जिल्ला सङ्गठन विस्तार गर्ने क्रममा विभिन्न जिल्लामा जाँदाखेरि पनि खर्च हुन्छ त्यसमा पनि हामीले आजीवन सदस्यहरूबाटै व्यवस्था गर्ने गरेका छौँ। देवघाटमा कुल तीर्थस्थल बनाउने उद्देश्यले कश्यप गोत्रीय अधिकारी समाज नेपाल नामक संस्था स्थापना गरी इन्जिनियर जीवनाथ अधिकारीको गुरु योजना अनुसार पवित्र भूमि देवघाटमा कश्यप आश्रम निर्माण गरिएको छ। विश्व शान्ति महायज्ञसँग सहयोग आदान प्रदानको आधारमा जमिन 8 कट्ठा पुर्याइएको छ। मिति 2075 फागुन 29 गतेदेखि चैत 6 गतेसम्म श्रीमद् भागवत पितृ उद्धार ज्ञान महायज्ञ एवं धन धान्याञ्चल सञ्चालन भइसकेको छ। कश्यप गोत्रीय अधिकारी समुदायको उत्पत्ति विकास सम्बन्धी अनुसन्धान गर्न तथा बन्धुहरूमा बन्धुत्वको भावना विकास गराउने उद्देश्यले यस आश्रमको स्थापना भएको हो। कश्यप गोत्रीय अधिकारी समुदायको अध्ययन अनुसन्धान र अभिलेख निर्माण गरी समुदायहरूबीच एक आपसमा सम्पर्क र एकता गर्ने कश्यप गोत्रीय अधिकारी समाजको परम्परागत संस्कार संस्कृतिका महत्त्वपूर्ण वस्तुहरू उत्खनन प्रकाशन संरक्षण एवं सम्वर्धन गर्ने देश विदेशमा रहेका कश्यप गोत्रीय अधिकारीहरूलाई एउटै सूत्रमा आबद्ध गरी वंशजको खोजी गरी वंशावली तयार गर्ने गरिब निमुखा असहाय वृद्ध वृद्धा तथा कश्यप गोत्रीय अधिकारीहरूको उपकार गरी स्वास्थ्य शिक्षा सामाजिक धार्मिक एवं आध्यात्मिक क्षेत्रको विकासमा सहयोग पुर्याउने लक्ष्य रहेको छ। कश्यप गोत्रीय अधिकारीहरूको धार्मिक परम्परा एवं रीतिरिवाज अनुसार गरिँदै आएका कुलदेवताको पूजा विधिलाई समय अनुकूल परिमार्जन गरी व्यवस्थित बनाउँदै लैजाने देवघाट धाममा कुल तीर्थको रूपमा कश्यप आश्रम स्थापना गर्ने लगायतका उद्देश्यहरू समाजको रहेको छ। यस कश्यप गोत्रीय अधिकारी समाज नेपालले आफ्नो उद्देश्य अनुसार विभिन्न कार्यहरू गर्दै आइरहेको छ। जस अन्तर्गत आश्रम परिसरभित्र कुलदेवी विन्ध्यावासिनी माईको मन्दिर निर्माण गरिएको छ जसमा अष्टकोण भित्ता तथा कलात्मक झ्याल ढोकाद्वारा बाहिरी आवरण बनाइएको छ भने ढोकाको भित्र दुवैतर्फ गणेश तथा कुमारका मूर्तिहरू स्थापना गरी बीचमा विन्ध्यावासिनी माईको कलात्मक मूर्ति राखिएको छ। यसै गरी कुलदेवता शिवजीको रूपमा कश्यपेश्वर महादेवको मन्दिर बनाई नियमित रूपमा पूजा सञ्चालन गर्नका लागि एक आवासीय पुजारीको समेत व्यवस्था गरिएको छ। साथै स्थापित कश्यपेश्वर महादेव मन्दिरमा अखण्ड दीप प्रज्वलन समेत हुँदै आएको छ। यिनै दुई मन्दिरहरूका बीचमा कश्यप गोत्रीय अधिकारीका मूल पुरुष एवं मानव सृष्टिका नायक कश्यप ऋषिको प्रतिमा स्थापना गरिएको छ। सीताराम मावि देवघाट चितवनको निकटमा रहेको यस आश्रममा दुई प्रवेशद्वार निर्माण गरिएका छन् जुन यसै समाजका संस्थापक एवं आजीवन सदस्यद्वय फणीन्द्र राज अधिकारी तथा देवी प्रसाद अधिकारीज्यूको सौजन्यतामा निर्माण गरिएको हो। धार्मिक क्षेत्रमा अत्यावश्यक यज्ञ कुण्ड
यस समाजका संस्थापक एवं प्रमुख संरक्षक आदरणीय व्यक्तित्व लेखनाथ अधिकारीज्यूको सहयोगमा निर्माण गरिएको हो। यसै गरी यस आश्रममा निर्मित मन्दिरहरूको गजोर तथा मूर्तिहरू दाताहरूबाट नै प्राप्त भएको हो। यहाँ एक शिवालय, विन्ध्यवासिनी मन्दिर, कश्यप ऋषिको प्रतिमा, सभाहल, पुजारी बस्ने क्वार्टर, स्टोर र शौचालयको निर्माण गरिएको छ। निकट भविष्यमा संस्थाले एक बहुउद्देश्यीय भवन बनाउने योजना राखेको छ। उक्त भवनमा अनुसन्धानका लागि आवश्यक पुस्तकालय, अतिथिहरूलाई राख्ने धर्मशाला एवं बैठक आदि सञ्चालन गर्ने हल बनाउने योजना आश्रमको रहेको छ। हाल उक्त भवनको डिजाइन नक्साङ्कन भइसकेको छ। 2076 माघ 16 गते बसन्त पञ्चमीका दिन सो भवनको शिलान्यास गरियो। कश्यप गोत्रीय अधिकारी समाज नेपाल एक सामाजिक संस्था हो। यसले धार्मिक अनुष्ठानका साथै सामाजिक कार्यहरू समेत सञ्चालन गर्दै आएको छ। त्यसै गरी आफ्ना सन्ततिहरूलाई अगाडि बढाउन प्रोत्साहनका कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ, जस अन्तर्गत हरेक वर्ष सम्पन्न गरिने साधारण सभामा 84 वर्ष पार गरेका ज्येष्ठ अभिभावकहरूलाई सम्मान तथा विशिष्ट योगदान पुर्याउने कश्यप सन्ततिहरूलाई सम्मान गरिन्छ। हरेक वर्ष एसईईमा सर्वोत्कृष्ट अङ्क ल्याउने कश्यप सन्ततिमध्ये एक छात्र एक छात्रालाई मुक्तिराम अधिकारीद्वारा स्थापित कश्यप प्रतिभा राष्ट्रिय पुरस्कार अन्तर्गत जनही 10,000 पुरस्कारको व्यवस्था गरिएको छ। कश्यप सन्ततिहरूले सञ्चालन गरेका उद्योगहरूको विकासलाई मध्यनजर राखी एक उत्कृष्ट उद्यमीलाई सुदर्शन अधिकारीद्वारा 25,000 रुपियाँ नगद पुरस्कारका साथै सम्मान पत्र प्रदान गरिन्छ। यस आश्रमलाई कश्यप गोत्रीय अधिकारी वंशको कुल तीर्थस्थलको रूपमा विकसित गरी संस्थामा पाल्नुहुने सम्पूर्ण कश्यप बन्धुहरूलाई आह्वान गरिन्छ कि यस स्थापित संस्थालाई आफ्नो ठानी यथाशक्य सहयोग गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। साथै यस कश्यप आश्रमलाई अन्य धार्मिक क्षेत्रहरूमा जस्तै निरन्तर यज्ञ यज्ञादि अनुष्ठान सञ्चालन गर्न सबैको सहयोग र अपनत्वको महसुस हुने कुरामा पूर्ण विश्वास लिएका छौँ। विभिन्न सहयोगी मनहरूबाट सञ्चालन भएको यस आश्रममा विभिन्न तौरबाट सहयोग गर्न सकिन्छ। आफ्नो पुर्खाको अभिलेख खोज्ने र यसलाई अधिकारीहरूको अभिलेख राख्ने केन्द्रका रूपमा अगाडि बढिरहेको अवस्थामा यस महान कामलाई सहयोग गर्न आजीवन सदस्य बन्न सकिन्छ। विभिन्न स्थानमा रहनुहुने कश्यप काश्यप गोत्रीय अधिकारी बन्धुहरूले यस समाजले तोकेको शुल्क तिरेर व्यक्तिगत वा संस्थागत आजीवन सदस्य बन्न सक्नुहुनेछ। त्यसै गरी आश्रमका मन्दिरहरूको प्राण प्रतिष्ठा गरेदेखि नै यस आश्रममा नित्य पूजा अखण्ड दीप सञ्चालन हुँदै आएको छ। यसका लागि इच्छुक दाताले दिनको 1 रुपियाँ वा 1 मुष्ट वार्षिक 365 रुपियाँ प्रदान गर्न सकिन्छ। यदि वार्षिक रूपमा मुठीदान बुझाउन अप्ठ्यारो भएमा 15,000 रुपियाँको स्थापित अक्षय कोषमा राखी त्यसको ब्याजबाट नित्य पूजा सञ्चालन गर्ने व्यवस्था समेत मिलाइएको छ। समाजमा सहयोगका लागि धार्मिक अनुष्ठान अक्षय कोष पनि स्थापना गरिएको छ। यस आश्रममा धार्मिक क्षेत्रको मर्यादा स्वरूप केही वर्षको अन्तरालमा ठुला अनुष्ठान महायज्ञ गर्ने उद्देश्यले एक अक्षय कोषको स्थापना गरिएको छ। सो कोषमा न्यूनतम 21,000 रुपियाँ जम्मा गर्न सकिनेछ, जसको ब्याजबाट 3 वा 5 वर्षमा एक अनुष्ठान महायज्ञ सञ्चालन गरिनेछ। यसै क्रममा 2075 साल फागुन 29 गतेदेखि चैत 6 गतेसम्म प्रथम कार्यको रूपमा श्रीमद् भागवत पितृ उद्धार ज्ञान महायज्ञ सम्पन्न भइसकेको छ। त्यसै गरी यस आश्रमलाई कुनै पनि दाताले नेपालको जुनसुकै स्थानबाट भूमिदान गर्न सक्नुहुनेछ। यसका अलावा हाल आश्रम परिसरको उत्तर दिशामा रहेको केही जमिन थप गर्ने कार्यको सुरुवात भएकोमा सो जमिनलाई विभिन्न टुक्रा गरी 1 टुक्रा बराबर 5,000 मूल्य कायम गरिएको छ। यस आश्रममा निर्माणाधीन बहुद्देश्य भवनको तयारी, नक्सा बमोजिमका कोठाहरूको लागत मूल्य निर्कोल गरी उक्त कोठाको निर्माण लागत रकम भुक्तानी गरी कोठा सौजन्य प्रदान गर्न सकिने व्यवस्था रहेको छ। साथै निर्माणाधीन खानेपानी, आश्रममा जाने बाटो तथा अन्य संरचनाहरूको लागत बिहोरी सौजन्य प्रदान गर्न सकिनेछ।
यस कश्यप गोत्रीय अधिकारी समाजले राखेको उद्देश्य एवं लक्ष्यलाई सहर्ष स्वीकार गरी हातमा हात मिलाई गोलबन्द हुन सबै बन्धुहरूलाई आह्वान गर्दछौँ। साथै यस कश्यप आश्रम हामी कश्यप गोत्रीय अधिकारी समाज नेपालले निर्माण गरे तापनि आश्रम सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको साझा धरोहर हो। पवित्र पुण्यभूमि देवघाटको एकमात्र पवित्र स्थल हो। यसर्थ यसको प्रवर्धनका लागि सबैको साथ र सहयोगको अपेक्षा गरिएको छ। यस कश्यप आश्रम एक तीर्थस्थलको रूपमा अक्षुण्ण रहनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ।